नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालय 5/12 बालुवा काभ्रेपलाञ्चोकको तर्फबाट माध्यमिक तहको कक्षा 10 नेपाली विषयमा समावेश गरिएको पाठ 12 को पाब्लो पिकासो पाठमा समावेश गरिएका अभ्यासको सहजीकरण सामग्री सहित उपस्थित भएको छु र विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दै विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु। शब्द भण्डार खण्डमा दिएका अर्थसँग मिल्ने शब्द पाब्लो पिकासो जीवनीबाट खोजेर लेख्नुहोस् भनिएको छ। 100 वर्षको समय वा पिरियड, शताब्दी, मूर्त नभएको अमूर्त, अत्यन्तै धेरै मोल पर्ने अनमोल, कहिल्यै नमर्ने अमर, कलापूर्ण ढङ्गले सजाइएको कलात्मक, प्राचीन महत्त्वका वस्तु राखिने ठाउँ सङ्ग्रहालय। प्रश्न नम्बर 2 मा पाब्लो पिकासो जीवनीका आधारमा वाक्यको सन्दर्भ बोध गरी दिएका शब्दको अर्थ लेख्नुहोस् भनिएको छ। अद्भुत, विचित्रको, विलक्षण, शैशवावस्था, शिशु अवस्था, बाल्यकाल, पूर्णकालीन, पुरा अवधि काम गर्ने, बहुमुखी, विभिन्न विषयको विशेषता भएको, विभिन्न प्रतिभा लुकेको। सृजना, नयाँ निर्माण, रचना वा आरम्भ, मनस्थिति, मानसिक स्थिति, आकृति, अनुहार, विसङ्गत, बेमेलको, असङ्गत, कृति, कुनै चित्रको रचना, कुनै रचना। प्रश्न नम्बर 3 दिएका अनुच्छेदबाट आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस्। किताब, कापी, करिब, फोन, माइक्रोफोन, बस, सिट, पेम्बा, बस, डम्फु, हाकुमाए, योमरी, थर्मस, रक गार्डन, क्यामेरा, नास्ता आदि चाहिँ आगन्तुक शब्द हुन्। विद्यार्थी भाइ बहिनीहरू एकचोटि फेरि स्मरण गर्नुहोस्। स्रोतका आधारमा शब्दहरूलाई मौलिक र आगन्तुक गरिएको छ। मौलिक शब्दलाई तत्सम, तद्भव र अनि आगन्तुक गरेर चाहिँ विभाजन गरिएको छ। तत्सम शब्द संस्कृत भाषाबाट जस्ताको तस्तै नेपालीमा प्रयोग हुन आएका शब्द हुन् भने संस्कृत भाषाबाट अलिकति रूप परिवर्तन भएर नेपाली भाषामा प्रयोग हुन आएका शब्द तद्भव शब्द हुन्। संस्कृत भन्दा अन्य भाषाबाट नेपाली भाषामा आएका प्रयोग हुन आएका शब्दहरू आगन्तुक शब्द हुन्। पाब्लो पिकासोको जीवनीबाट कुनै 5 वटा आगन्तुक शब्द टिपी तिनलाई पाठमा भन्दा भिन्न भिन्न तरिकाले वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। जादु। लक्ष्मीप्रसादका साहित्यमा प्रकृतिको जादुमय अवस्थाको सुन्दर चित्रण पाइन्छ। नर्स। हिजोआजका घटनाहरूले नर्स पेसालाई पनि असुरक्षित बनाउँदै लगेको महसुस भएको छ। सर्कस हेर्न गएका भाइ बहिनी यति बेलासम्म घर नफर्किएकाले आमा चिन्तामा हुनुहुन्छ। सेरामिक। हिजोआज सेरामिक कलाले क्रमशः लोकप्रियता हासिल गर्न थालेको छ, बजार पाउन थालेको छ। नाजी। जर्मनमा नाजीहरूको उदयले समाजवादीहरूले निकै समय देश निकाला हुनु पर्यो, प्रतिबन्धित हुनु पर्यो। बोध र अभिव्यक्तिमा प्रश्न नम्बर 1 मा दिएका शब्दको उच्चारण गर्नुहोस् भनिएको छ। महत्त्वपूर्ण यहाँ उच्चारण दिएको छ। मूर्तिकार, दृष्टिकोण, बहिष्कृत, दृष्टिविहीन, प्रदर्शन, आक्रोश, भिक्षु, उत्तरार्ध, उत्कृष्ट, प्रतिबिम्बित, सीमाकृत छ। प्रश्न नम्बर 2 पाब्लो पिकासोको जीवनी पालै पालो ससुर वाचन गर्नुहोस्। यो शिक्षकको सहायतामा कक्षा कार्यकै रूपमा अनि घरमा पनि ससुर वाचनको अभ्यास गर्नुहोला। प्रश्न नम्बर 3 दिएका प्रश्नको उत्तर भन्नुहोस्। पाब्लो पिकासो जीवनीको पहिलो अनुच्छेदमा कतिवटा वाक्य रहेका छन्? पाब्लो पिकासो जीवनीको पहिलो अनुच्छेदमा 8 वटा वाक्य रहेका छन्। जीवनीको तेस्रो अनुच्छेदको शीर्ष वाक्य भन्नुहोस् भनिएको छ। आफ्ना बुबा आमाबाट भएको कला यात्राका क्रममा पिकासो मलागादेखि बार्सिलोना, म्याड्रिड र युरोपेली कलाको राजधानी मानिने पेरिससम्म आइपुग्दा महान कृति जन्माइसकेका थिए। यो नै तेस्रो अनुच्छेदको शीर्ष वाक्य हो। जीवनीको पिकासोका कलाकृति बिक्री भए अंशको विषयवस्तु भन्नुहोस् भनिएको छ। जीवनीको पिकासोको कलाकृति र बिक्री भए अंशको विषयवस्तु पाब्लो पिकासोको चित्रकलाको प्रवृत्तिगत विविधता अन्तर्गतको ब्लू पिरियडको वर्णन गरिएको छ। जीवनीको तेस्रो अनुच्छेदका घटना क्रमबद्ध रूपमा भन्नुहोस् भनिएको छ। आफ्ना बुबाबाट सुरु भएको कला यात्राका क्रममा पिकासो मलागादेखि बार्सिलोना, म्याड्रिड र युरोपेली कलाको राजधानी मानिने पेरिससम्म आइपुग्दा महान कृति जन्माइसक्नु। सन् 1892 मा पिकासोको परिवार ला कोरुनामा बसाइ सर्नु र उनलाई ललित र व्यावहारिक कलाको अध्ययनका लागि विद्यालय भर्ना गर्नु। सन् 1894 मा 13 वर्षको उमेरमा प्रारम्भिक तैलचित्र निर्माण गर्न सुरु गर्नु। 1895 देखि चित्रकला प्रदर्शनी र बिक्री सुरु गर्नु। बहिनीको मृत्यु पश्चात बार्सिलोना सर्नु, सपरिवार बार्सिलोना सर्नु र सन् 1897 देखि पिकासोको चित्रकलाले विश्वकलाको इतिहासमा आधुनिक काल सुरु हुनु। सन् 1900 मा पिकासो पेरिस जानु। पेरिसमा पत्रकार तथा कवि म्याक्स ज्याकब्सले भाषा र साहित्य सिक्न मद्दत गर्नु। प्रश्न नम्बर 4
पाब्लो पिकासोको जीवनी पढी दिएका घटना कुन कुन मितिमा भएका हुन् लेख्नुहोस् भनिएको छ। स्पेनको सामान्य परिवारमा पिकासोको जन्म हुनु सन् 1881 अक्टोबर 25। पिकासोको वुमन अफ अल्जियर्सले संसारको सबैभन्दा महँगो पेन्टिङका रूपमा विश्व कीर्तिमान कायम राख्नु सन् 1995। अन्तर्राष्ट्रिय लेनिन पुरस्कारबाट पिकासो सम्मानित हुनु 1950 र 1961। पिकासोको भौतिक शरीरको देह अवसान हुनु 1973 अप्रिल 8। पिकासोको परिवार ला कोरुनामा बसाइ सर्नु 1982। 1892 पिकासोको आफ्ना चित्र प्रदर्शन र बेच्न थाल्नु सन् 1895। दिएको जीवनीको अंश मौन पठन गर्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। क पिकासोले जीवनमा कस्ता कठिनाई सामना गर्नु परेको थियो? पिकासोले जीवनको पूर्वार्धमा आर्थिक तथा पारिवारिक समस्याको सामना गर्नु परेको थियो। पिकासोलाई कुन कुराले अमर बनायो? पिकासोलाई उनको अनमोल चित्रकलाले अमर बनायो। अनुच्छेदमा कलाकारको जीवनबारे कस्तो धारणा छ? अनुच्छेदमा आम कलाकारले पैसा कमाएर पनि साधारण जीवन बाँच्छन् भन्ने धारणा प्रस्तुत गरिएको पाइन्छ। साधारण जीवन, उनीहरूको कलाकारले चाहिँ साधारण जीवन बाँच्ने चाहिँ चाहना राखेका हुन्छन् भन्ने धारणा प्रस्तुत गरिएको पाइन्छ। पिकासो सादा जीवन र उच्च व्यवहारका विचारका अनुयायी थिए भन्ने कुरा पुष्टि गर्नुहोस् भनेको छ। पिकासोले जीवनको उत्तरार्धमा आफ्ना कलाकृतिको बिक्रीबाट प्रशस्त आम्दानी गरे पनि साधारण जीवन बाँच्नुले पिकासो सादा जीवन र उच्च विचारका अनुयायी भएको कुरा पुष्टि हुन्छ। दिएको जीवनीको अंश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। पिकासोका कलाकृतिमा कस्ता विषयवस्तुले स्थान पाएका थिए? आधुनिक कलाका प्रवर्तक पाब्लो पिकासोका कलाकृतिमा बन्दुकभन्दा कलम र कुची शक्तिशाली हुन्छ भन्ने सन्देश दिएको पाइन्छ भने कला मार्फत युद्धको विरोध गरिएको पाइन्छ। उनका चित्रकलामा भिखारी, जेलमा थुनिएका, दुःख पाएका, हेपिएका र सीमान्तकृत मानिसका साथै गम्भीर मानसिक समस्या भएका व्यक्ति विषयवस्तुका रूपमा स्थान पाएका छन्। साथै महिलामा मार्मिक एवं प्रेमिल चित्र पनि उनले बनाएका छन्। पिकासोले मानिसको बाहिरी आवरण मात्र नभएर व्यक्ति भित्री वेदना, संवेदना, संवेग, मर्म आदिलाई चित्रको विषयवस्तु बनाई प्रस्तुत गरेको पाइन्छ। ख पिकासोका कलाकृतिमा पाइने विशेषता लेख्नुहोस्। पिकासोका जीवनमा चित्रमा युद्धप्रतिको व्यङ्ग्यको भाव व्यक्त भएका छन् भने मानवीय वेदनाको जीवन्त चित्रण समेत पाइन्छ। उनका चित्र हेर्ने हरेक मानिसका हृदयमा करुणा, दया, माया, स्नेह, आक्रोश आदिको भाव सल्बलाउनु जस्ता विशेषता पाइन्छ। 7 व्याख्या गर्नुहोस् भनेको छ। हरेक बालबालिकामा विशिष्ट सृजना शक्ति र प्रतिभा हुन्छ। उचित अवसर र लगनशील भएमा ऊ एउटा कलाकार बन्न सक्छ, जीवनलाई सार्थक बनाउन सक्छ र संसारलाई ज्योति छाड्न सक्छ। प्रस्तुत गद्यांश नेपाली पाठ्यपुस्तकका लेखक तथा सङ्कलकहरूद्वारा सम्पादित महान चित्रकार पाब्लो पिकासोको प्रेरक जीवनीबाट साभार गरिएको हो। जीवनीमा कलाका पारखी चित्रकलाका माध्यमबाट चर्चाको शिखरमा पुग्न सफल पाब्लो पिकासोको कला यात्रा र आरोह अवरोहको चर्चा गरिएको छ। पाब्लो पिकासोको जीवनीबाट प्राप्त हुने प्रेरणाका सन्दर्भमा प्रस्तुत वाक्य आएको छ। पिकासो मानवीय संवेदनाको युगीन लय समातेर कलाकृति सिर्जना गर्ने महान तथा सर्वाधिक प्रतिभाशाली कलाकार। घरायसी पारिवारिक वातावरणबाट नै पिकासोको जन्मजात कलाकारिताले टुसाउने, हुर्कने र मौलाउने अवसर प्राप्त गर्यो। पिकासोले चित्रकला सम्बन्धी प्रारम्भिक तालिम घरबाट नै पाएका हुन्। घर नै बालकको पहिलो पाठशाला हो भन्ने भनाइ पिकासोको कलाकारिता यात्राले चरितार्थ गरेको छ। कलाका कुशल शिक्षक पिकासोका पिता जोसुस रुइसबाट नै पिकासोले चित्रकलामा लाग्ने प्रेरणा प्राप्त गरे भने उनका चित्र अनमोल र महँगा चित्रका रूपमा बेजोड मानिन्छन्। हरेक बालबालिकामा सृजनशील क्षमता र विशिष्ट प्रतिभा हुन्छ। बालबालिकालाई उचित अवसर प्रदान गरिएमा र बालबालिकाले पाएको अवसर लगनशील भएर प्रयोग गरेमा उनीहरूमा अन्तर्निहित प्रतिभा र सिर्जना प्रस्फुरण हुन्छ। जसरी पिकासोले प्राप्त गरेको अवसरलाई प्रयोग गरे लगनशील भएर आफूभित्रको कलाकार प्रतिभालाई गोडमेल गरेर महान कलाकारका रूपमा स्थापित हुन सफल र सार्थक भए, त्यसै गरी हरेक बालबालिकाले आफूले प्राप्त गरेको अवसरलाई लगनशील भई प्रयोग गरेर आफ्नो जीवनलाई सार्थक र सफल बनाउन सक्छन्। अरूबाट प्रेरणा प्राप्त गरी आफ्नो सिप, कला र क्षमतालाई बाहिर ल्याउने व्यक्तिले नै संसारलाई उज्यालो ज्योति प्रदान गर्न सक्छ। अत व्याख्याका लागि दिइएको उपरोक्त गद्यांशमा बालबालिकाको व्यक्तित्व विकासका लागि उचित अवसर प्रदान गर्नुपर्ने र आफूले पाएको अवसरलाई सदुपयोग गर्ने बालबालिकाले आफ्नो क्षमता र प्रतिभा प्रस्फुटन गराई समाजमा उज्यालो छर्न सक्ने भाव व्यक्त भएको पाइन्छ। लगनशीलता र अवसरले नै व्यक्तिको जीवन सफल र सार्थक हुने विचार प्रस्तुत वाक्य मार्फत सम्प्रेषण भएको पाइन्छ। बन्दुकभन्दा कुची बलियो, कलम र कुची बलियो हुन्छ, खमा रहेको छ। उपरोक्त वाक्य
नेपाली पाठ्यपुस्तकका लेखक तथा सम्पादकहरूद्वारा सम्पादित महान चित्रकार तथा कलाकार पाब्लो पिकासोको जीवनीबाट साभार गरिएको हो। पारिवारिक वातावरणबाट चित्रकलामा आकर्षित पिकासोले आफूले पाएको अवसरलाई सदुपयोग गर्दै चर्चाको शिखर छुन सफल भए। आफ्नो चित्रकलाका माध्यमबाट युद्ध विरोधी भाव व्यक्त गरेको सन्दर्भमा प्रस्तुत वाक्य आएको छ। व्याख्याका लागि दिएको उपरोक्त वाक्य मार्फत बन्दुकभन्दा कलम बलियो हुन्छ भन्ने भाव व्यक्त भएको पाइन्छ। आफ्नो सम्पूर्ण जीवन चित्रकलामा समर्पित गरेका पिकासोका चित्रहरू अनमोल रहेका छन्। उनका चित्रमा मानवीय संवेदनाका भावहरू व्यक्त भएको पाइन्छ। पिकासोद्वारा निर्सिर्जित द गुएर्निका नामक चित्रमा हिटलरको हमलामा देखिएको क्रूरता अमानवीयताको पराकाष्ठालाई जीवन्त चित्रण गरिएको पाइन्छ। गुएर्निकाको बास्क सहरमा नाजीहरूले गरेको विनाशकारी आक्रमण पछिको वातावरणलाई चित्रण गरिएको पाइन्छ। यस चित्रलाई महान युद्ध विरोधी चित्र मानिएको छ। आम मानिसमा रहेको शान्तिप्रतिको चाहना र युद्धको सन्तास चित्रण गरी निर्माण गरिएको यस चित्रले बन्दुकभन्दा कलम र कुची शक्तिशाली हुन्छ भन्ने सन्देश दिएको पाइन्छ। उनले युद्धलाई कला मार्फत विरोध गर्दै खरो रूपमा व्यङ्ग्य गरेका छन्। उपरोक्त वाक्यले आतंक र सन्तासको प्रतीक बन्दुकभन्दा सिर्जना सबैभन्दा बलियो हुन्छ, कलम शक्तिशाली हुन्छ भन्ने कुरा पुष्टि हुन्छ। अत उपरोक्त वाक्य मार्फत विनाश निम्त्याउने आतंक र त्रासको वातावरण सिर्जना गर्ने हानिकारक युद्धभन्दा कलम र सिर्जनाका माध्यमबाट सबैको मन जित्न सकिन्छ भन्ने भाव व्यक्त भएको पाइन्छ। विनाश र भएको प्रतीक हिंसात्मक बन्दुकभन्दा सिर्जना र साधनाको प्रतीक कलम र कुची शक्तिशाली हुन्छ भन्ने कुरा स्पष्ट पारिएको छ। प्रश्न नम्बर 8, पाब्लो पिकासोको जीवनीको पहिलो अनुच्छेद शिक्षकबाट सुनेर लेख्नुहोस्। यो प्रयत्न गर्नुहोला। 9, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। पिकासोको बाल्यकाल कस्तो परिवेशमा बित्यो भन्ने प्रश्न छ। अन्य अवशेष शिशुभन्दा सानो भएकाले नर्सले मृत्यु ठानेर आमाको शैया नजिकको टेबलमा छोडेको र काकाको सूचना पश्चात पिकासोले जीवन पाएको भन्ने भनाइरहेको छ। पिकासोका पिता स्थानीय विद्यालयमा कलाका कुशल शिक्षकका रूपमा कार्यरत रहेकाले शैशवावस्थादेखि नै उनमा बुबाले सिर्जना गरेका सुन्दर कलालाई नजिकबाट निहाल्ने अवसर प्राप्त गरेका थिए। बुबाको कला र सिर्जनाको प्रभावमा उनको जन्मजात प्रतिभाले अंकुराउने, हुर्कने र मौलाउने अवसर प्राप्त गरेको थियो। उनले बाल्यकालदेखि नै घरबाट चित्रकलाको तालिमको अवसर प्राप्त गरे। 9 वर्षको उमेरमा पिकासोले पिकाडोर नामक चित्र बनाएर 13 वर्षको उमेरमा उनको कला देखेर उनका बुबाले चित्रकलाबाट सन्यास लिने घोषणा गरेका थिए। समग्रमा पिकासोको बाल्यकालीन परिवेश उनीभित्र अन्तर्निहित चित्रकला सम्बन्धी प्रतिभाको प्रस्फुटनका लागि अनुकूल रह्यो। ख, पिकासोले चित्रमा कुन कुन पक्ष समेटेका छन्? विश्वकलाको आधुनिक कालका प्रणेता पिकासो चित्रकलाका सर्वोच्च प्रतिभाशाली व्यक्तित्व। उनले आफ्ना चित्रमा विविध विषयवस्तु र पक्ष समेटेका छन्। यिनका चित्रमा पारिवारिक विषयवस्तु, एक्लोपन, गरिबी र चरम अभावका विषयवस्तु अभिव्यक्त भएको पाइन्छ भने गरिबीले आक्रान्त महिला, दुधे बालकसँगका आमा, दृष्टिविहीन, जेलमा थुनिएका मानिस, बाटामा भिख मागिरहेका भिखारीको उपेक्षित जीवनका निराशा र विसङ्गत अवस्था, युद्धले सिर्जित वातावरण आदि पक्ष समेटिएका छन्। ग, पिकासोले आफ्नो जीवनको लक्ष्य कसरी पूरा गर्न कस्ता सङ्घर्ष गर्नु परेको थियो? चित्रकलाको सर्वोच्च प्रतिभा पिकासोको मध्यमवर्गीय परिवारमा जन्मिएका थिए। बाल्यकालदेखि नै चित्रकलामा समर्पित गरेका पिकासोले 13 वर्षको उमेरदेखि चित्रकलामा पूर्णकालीन भएर लागे। सन् 1995 मा उनकी बहिनीको मृत्यु यिनको जीवनमा कहाली लाग्दो घटना बन्न पुग्यो। उनले पारिवारिक तथा आर्थिक सङ्कटजन्य अवस्थाका कारण एक प्रकारको मानसिक तनाव र असामान्य परिस्थितिको सिर्जना भएको थियो। उनका ब्लू पिरियडका चित्रमा अभिव्यक्त भावका कारण सम्पन्न वर्गका मानिसले उपेक्षा गरे। पारिवारिक जीवन समेत सुखद हुन नसकेको पिकासोको जीवनमा आएका महिलाले कुनै न कुनै तवरले उनको चित्रकलामा प्रभाव पारेको पाइन्छ। पिकासोको जीवनीबाट पाइने जीवनोपयोगी सन्देश उल्लेख गर्नुहोस् भनिएको छ। पिकासोको जीवन व्यक्तित्व विकासका लागि, क्रियाशील व्यक्तिहरूका लागि जीवनोपयोगी सन्देश र प्रेरणा पाइन्छ। उनले चित्रकलाका माध्यमबाट मानवीय भोगाई, मानवीय जीवनका आशा, निराशा र विसङ्गत पक्षको उजागर गर्न सकिने सन्देश प्रवाह गरेका छन्। उनले बन्दुकभन्दा कलम बलियो हुन्छ भन्ने कुरा प्रमाणित गरेका छन्। चित्रका माध्यमबाट युद्धको विरोध गर्न सकिने सन्देश पिकासोको जीवनबाट पाउन सकिन्छ। हरेक बालबालिकामा जन्मजात कुनै न कुनै प्रतिभा र सृजनात्मक क्षमता रहेको हुन्छ। अवसर र लगनशीलताले मानव जीवन सार्थक र सफल बनाएर संसारलाई उज्यालो प्रकाश सार्न सकिन्छ भन्ने सन्देश पिकासोको जीवनीबाट पाउन सकिन्छ। आर्थिक रूपमा सम्पन्न भएर पनि साधारण जीवन बिताउन सक्नुपर्छ। साधारण जीवन र उच्च विचारले मानिस आदर्श जीवन बिताउन सक्छ, आदर्श बन्न सक्छ भन्ने सन्देश उनको जीवनीबाट पाउन सकिन्छ। प्रश्न नम्बर 10,
पाब्लो पिकासोले कलाकारिताको क्षेत्रमा पुर्याएका योगदानको चर्चा गर्नुहोस्। 20औं शताब्दीका कलाकारिताको आगो उकल्ने महान र सर्वाधिक प्रतिभाशाली विलक्षण कलाकार पाब्लो पिकासोको जन्म सन् 1881 अक्टोबर 25 मा स्पेनको मलागामा मध्यमवर्गीय परिवारमा भएको थियो। माता मारियो पिकासो लोपेज र पिता जोसो रुइज ब्लास्कोको कोखबाट जन्मिएका पाब्लोलाई पारिवारिक वातावरणबाट कलाकारिताप्रति आकर्षित भए। गाउँकै एक विद्यालयमा कार्यरत जोसो रुइज कलाका कुशल शिक्षक र पारखी थिए। आफ्ना पिताद्वारा सृजित सुन्दर चित्रहरूमा सानैदेखि साक्षात्कार गर्ने अवसर प्राप्त गरेका पाब्लोले आफूभित्र रहेको चित्रकलाको प्रतिभा अङ्कुरित हुने, हुर्कने र मौलाउने अवसर प्राप्त गरे। उनले सानैदेखि चित्रकलाको प्रारम्भिक तालिम घरबाट नै प्राप्त गरेका थिए। उनले 9 वर्षको उमेरमा पिकाडोर नामक चित्र तयार गरी आफ्नो कला यात्रालाई अगाडि बढाए। 13 वर्षका हुँदा उनका बाबु जोसो रुइजले आफूभन्दा उत्कृष्ट चित्रकार भएको भन्दै पिकासोलाई आफ्नो सम्पूर्ण सामग्री हस्तान्तरण गरी चित्रकलाबाट सन्यास दिएको घोषणा गरे। 9 वर्षको उमेरमा पिकासोले आफ्नो पहिलो पेन्टिङ पिकाडोरमा उतार गरेको साँडेको लडाईँमा घोडा चढिरहेको मानिसको चित्र निकै आकर्षक थियो। उनले 15 वर्षको उमेरमा आमा, बुबा र बहिनीको चित्रण गरिएको कम्युनियन चित्र तयार गरेका थिए। चित्रकलामा उच्च शिक्षाका लागि उनलाई म्याड्रिड एकाडेमीमा भर्ना गरिए पनि बिचैमा पढाइ छाडेर उनी पूर्णकालीन रूपमा कलाकारितामा समर्पित भए। मानवीय संवेदनाको युगीन लय पक्रिएर समातेर कलाकृतिमा सृजना गर्ने पिकासोले 14 वर्षकै उमेरदेखि आफ्नो चित्र प्रदर्शन गर्ने र बिक्री गर्ने कार्यको थालनी गरेका थिए। पिकासोका कलाकृतिमा प्रवृत्तिगत विविधता पाइन्छ। जादु भरिएका उनका कलाकृतिले उनलाई विश्वविख्यात चित्रकारका रूपमा चर्चाको शिखरमा पुर्याएका छन्। विश्वकलाको मन्दिरमा सङ्ख्यात्मक दृष्टिले 13,500 हाराहारीमा चित्र, 1228 मूर्ति, 2880 सेरामिक कला, लगभग 12,000 रेखाचित्र समर्पित छन्। उपरोक्त कृति मार्फत मध्ये चित्रकलाले नै उनलाई चर्चाको शिखरमा चुम्न सफल बनायो। यिनले निर्माण गरेको द गुएर्निका चित्र हालसम्मकै महान युद्ध विरोधी चित्र मानिन्छ। यस चित्र मार्फत उनी बन्दुकभन्दा कलम र कुची शक्तिशाली हुन्छ भन्ने सन्देश दिन सफल भएको मानिन्छ। सन् 1995 मा उनले निर्माण गरेको वुमन अफ अल्जियर्स नामक तैलचित्र संसारको सबैभन्दा महँगो मूल्यमा बिक्री हुने चित्रको रूपमा विश्व कीर्तिमान कायम गरेको थियो। यो चित्र करिब $180 मिलियन बिक्री भएको थियो। मानवीय संवेदनाको जीवन्त चित्रण गरिएका उनका चित्रमा पारिवारिक तथा आर्थिक सङ्कटजन्य परिस्थितिको प्रभाव परेको पाइन्छ। समाजका गरिब, बहिष्कृत र उपेक्षित, एक्लोपन, गरिबी र चरम अभाव उनका चित्रमा विषयवस्तुका रूपमा आएका छन्। उनका चित्रमा मानव जीवनका आशा, निराशा र विसङ्गत अवस्थाको भव्य चित्रण भएको पाइन्छ। आफ्नो बेजोड कलाकारिताका कारण उनलाई सन् 1950 र 1961 मा 2 पटक अन्तर्राष्ट्रिय लेनिन पुरस्कारबाट सम्मानित गरियो। सन् 1973 अप्रिल 8 तारिकका दिन 91 वर्षको उमेरमा यस संसारबाट पिकासोको भौतिक रूपमा विदा भए पनि कला क्षेत्रमा पुर्याएको अविस्मरणीय योगदान र अनमोल कलाका कारण अमर बनेका छन्। कलाका पारखीहरूका लागि आदर्श र प्रेरक व्यक्तित्वको रूपमा स्थापित भएका छन्। प्रश्न नम्बर 11 दिएको अनुच्छेदबाट मुख्य 4वटा बुँदा टिप्पी सारांश लेख्नुहोस्। बुँदा टिप्पो प्रेरक व्यक्तित्व जीवनका महत्त्वपूर्ण घटना समेटेर तयार पारिएको गद्य विधा नै जीवनी हुनु। ख्यातिप्राप्त व्यक्तिको जीवनीबाट विद्यार्थीले सत्प्रेरणा प्राप्त गर्नु। व्यक्तिका सङ्घर्ष, जीवनका उतार चढाव तथा उल्लेख्य कार्यको वर्णन गरिएको हुनु। विद्यार्थीहरूलाई मनोबल बढाउन, सच्चरित्र बनाउन जीवनको लक्ष्य निर्धारण गर्न सहयोग पुर्याउनु। जीवनी प्रेरक, यसको शीर्षक नै जीवनी छ। प्रेरक व्यक्तिका जीवनका महत्त्वपूर्ण घटना समेटेर तयार पारिएको गद्य विधा नै जीवनी हो। ख्यातिप्राप्त व्यक्तित्वको जीवनीबाट विद्यार्थीले सत्प्रेरणा प्राप्त गर्छन्। जीवनीमा व्यक्तिका सङ्घर्ष, उतार चढाव, उल्लेख्य कार्यको वर्णन गरिन्छ। मनोबल विकास गर्न, सच्चरित्र निर्माण गर्न र जीवनको लक्ष्य निर्माण गर्न जीवनीले सहयोग पुर्याउँछ। अनुच्छेदमा भएको शब्द सङ्ख्या 106, सारांशमा हुनुपर्ने शब्द सङ्ख्या 36, सारांशमा भएको शब्द सङ्ख्या 40। दिएको नमुनाको सूचकका आधारमा तपाईँले आफ्नो व्यक्तिवृत्त तयार गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। यो जीवनी तयार गर्नुपर्ने नाम श्री वैकुण्ठ प्रसाद नेउपाने, जन्म 20/2032 मङ्सिर 1 गते, जन्मस्थान बागमती प्रदेश, काभ्रेपलाञ्चोक जिल्ला, रोशी गाउँपालिका, वडा नम्बर 6, थानसिङ बेसी। आमा बुबा नासिका देवी नेउपाने, तेजनारायण नेउपाने, राष्ट्रियता नेपाली, लिङ्ग पुरुष, वर्ण गाउँगोरो, हुलिया देब्रे, आँखा माथि, नेदारमा कालो कोठी, सम्पर्क नम्बर, इमेल एड्रेस। शैक्षिक अवस्था एसएलसी, श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 काभ्रे, 2049, गणित विज्ञान 2य श्रेणी।
आइए विश्व शान्ति क्याम्पस बाँसबारी काठमाडौँ 2052, गणित नेपाली द्वितीय श्रेणी, बिए रत्नराज्य क्याम्पस भिकुटी मण्डप काठमाडौँ 2056 नेपाली द्वितीय श्रेणी, बिएड बनेपा शिक्षा क्याम्पस बनेपा काभ्रे 2060 नेपाली द्वितीय श्रेणी, 5 एमएड महेन्द्र रत्न क्याम्पस ताचल काठमाडौँ 2066 प्रथम श्रेणी। तालिम तथा सहभागिता। पेशागत विकास तालिम प्रथम, द्वितीय र तृतीय प्याकेज शैक्षिक तालिम केन्द्र धुलिखेल। प्रजनन स्वास्थ्य तथा परिवार व्यवस्थापन तालिम एनएफपीडब्ल्यूसी सानेपा ललितपुर। डिजिटल साक्षरता तालिम शैक्षिक तालिम केन्द्र धुलिखेल काभ्रे पलाञ्चोक। अनुभव नवप्रतिभा माध्यमिक विद्यालय 5 खाल्सा प्रिन्सिपल 2060 देखि 2065। एनएफपीडब्ल्यूसी काभ्रे जिल्ला संयोजक विक्रम 66 2068। श्री गोल्डन फ्युचर आवासीय मावि +2 संयोजक 2068 2069। श्री आजाद मावि 5 खाल 12 उमावि शिक्षक 2072 देखि हालसम्म। यसैगरी विद्यार्थी भाइ बहिनीहरूले आफ्नो बायोग्राफी एउटा चाहिँ व्यक्ति यो जीवनी संक्षिप्त जीवनी तयार गर्नु होला। प्रश्न नम्बर 13 दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर भन्नुहोस् भनिएको छ। क प्रश्नहरू पत्रकारिता भनेको के हो? समाजका सत्य तथ्य घटना र सूचना सम्प्रेषण गर्ने सशक्त माध्यम नै पत्रकारिता हो। प्रेस जगतले कोबाट शक्ति आर्जन गरेको हुन्छ? प्रेस जगतले जनताबाट शक्ति आर्जन गरेको हुन्छ। पत्रकारिताले के काम गर्छ? पत्रकारिताले राजनीतिक आर्थिक तथा सामाजिक विकासक्रमलाई समेत प्रतिबिम्बित गर्ने काम गर्दछ। प्रजातान्त्रिक राज्य व्यवस्थामा प्रेस जगतको भूमिका किन अपरिहार्य हुन्छ? प्रजातान्त्रिक राज्य व्यवस्थामा सुयोग्य नागरिकको निर्माण गर्न, त्यसलाई प्रभावकारी र समाजलाई गतिशील बनाउन, कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्न प्रेस जगतको भूमिका अपरिहार्य हुन्छ। ख भाषिक संरचना र वर्ण विन्यास पहिचान गर्नुहोस्। लेखकले भने पत्रकारितालाई समाजको दर्पण भनिन्छ। यो वाक्यलाई अप्रत्यक्ष कथनमा बदल्नुहोस्। पत्रकारितालाई समाजको दर्पण भनिन्छ भनेर लेखकले भने। प्रजातन्त्रमा जनता र सरकारबीच प्रत्यक्ष सम्बन्ध हुन्छ भनेर विज्ञले भने। यो वाक्यलाई प्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस्। विज्ञले भने प्रजातन्त्रमा जनता र सरकारबीच प्रत्यक्ष सम्बन्ध हुन्छ। अनुच्छेदमा ईमा छ अनुच्छेदबाट ज्ञ र ज्ञको प्रयोग भएका एक एकवटा शब्द खोजेर लेख्नुहोस्। ज्ञको प्रयोग भएको शब्द सुयोग्य, ज्ञको प्रयोग भएको शब्द विज्ञ। प्रश्न नम्बर 14 दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस् भनिएको छ। कक्षामा एकजना शिक्षक र विद्यार्थी भनेर शिक्षकले विद्यार्थीलाई राम्रो पढाइबारे हौसला दिएको मौखिक प्रस्तुति कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले एकजनाले शिक्षक र एकजनाले विद्यार्थी भनेर शिक्षकले चाहिँ विद्यार्थीलाई राम्रो पढाइबारे हौसला दिँदै गरेको मौखिक प्रस्तुति राख्नुपर्ने यसको आशय हो। अत जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। तपाईहरुलाई यो भिडियो सामग्री उपयुक्त लागेमा लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। हामी नेपाली ई-लर्न युट्युब च्यानल मार्फत यस्ता थुप्रै उपयोगी सामग्री सहित उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार। आजको दिन शुभ रहोस्।